बबलार देश बन्दैन। नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्। म त स्याल बने भने महाश्याल त ऋषि धमला भयो नि त। सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस्, अर्का देशलाई दोष नलामा। साँच्चै के भनियो भने भारतले गल्ती गर्यो, हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। तपाईँहरू सबैलाई थाहा छ हामी राष्ट्रियताको बारेमा कोही सबै कहिले पनि सम्झौता गर्दैन। यो देशको सीमा मिचिएको छ, लिपु लेख अर्काको नक्सामा परेको छ। खै ऋषि दाईहरूले के हेर्नु भएको छ? तर यहाँ कलाकारहरूले त यत्रो बुझाइसक्नु भयो। आज अछामदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके। दाई तपाईँहरूलाई अब काउकुति लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि सञ्चारकर्मीले टुटाउने होइन जुटाउने हो, फसाउने होइन हँसाउने हो। सबैलाई मेरो संसार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यस कारण साथी हो, आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे। त्यस कारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने पछाडि थ्याच्चै पछाडिने हाम्रो संस्कार छ। त्यस कारण म त भन्छु, मलाई कसैले पछाड्नु छ भने आएर भन्नु होला, किसान दाई तपाईँको यतिवटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस्, नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यस कारण साथीहरू, एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्, एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्नु सकोस्। पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यस कारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त। किनभने उहाँहरूलाई चोट पर्नुपर्छ, किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने, हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ, हाम्रा 27 बङ्गालाको के अर्थ? मेरो दाई तपाईँलाई म मान्छु, तपाईँले धेरै ठुलो, तपाईँ यदि खट्नी प्रधानमन्त्री भए यो देश धेरै ठुलो फड्को मार्थ्यो। तपाईँ बहुत खट्नुहुन्छ, तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ। एउटा कमला बहिनीले यति यति क्यामेरा भाठा तपाईँ पनि बोलेको थिएन, म पनि बोलेको थिएन होला। क्यामेराले खिचेको कतै पैसा तिर्नु पर्ने भएर जस्तो आएका हुन्थ्यो, त्यो त मलाई थाहा छैन। टेलिभिजनमा तिर्नु पऱ्यो त हामीलाई दाँत दाँड पैसा आउँछ, किन यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन। ऋषि धमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कहाँ, टिभीमै तिरेर जान्छ नि त्यहाँ भाइ भन्नुहुन्छ उहाँले। बडा तपाईँ धैर्य हुनुहुन्छ, तपाईँको हेर्नुहोस् रिपोर्टर्स क्लबै खोजेर आयो नि त, ठाउँ त माउ रहेछ नि। अब लगाउनुहोस् सिमानाको कुटनीतिक प्रयोग पहलमा, एक इन्च पनि जमिन हाम अर्काको दिन नजाम। तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ? आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरेकै फरक पर्दैन। अमर सिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यस कारण हामीले सोच्छौँ, त्यस कारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि कृषकले यसो ऋषि धमलालाई भनौँ भनेर नहाल्नुहोस्, ऋषि धमलालाई सम्मान गरौँ। ऊ 24 खट्नु भएको छ, तर ऋषि धमलालाई पनि चलाउनु देशले सक्नु पर्थ्यो, देशले भन्दा देशले चलाउनु सक्नुपर्छ। ऋषि धमलालाई म जस्तो शासक प्रमुख भए ऋषि धमलालाई एनटिभीको कार्यक्रम 1 दिएर हे ऋषि धमला राष्ट्रभक्ति बस चलाउ भन्थे, किन अर्का विज्ञापनमा जता बनाउँदै त्यो दुख्नु पर्थ्यो। त्यस कारण हेर्नुहोस् यो देशमा प्लिज कृपया म यति भन्छु, आज कृष्णकण्डले हिरो बनेर देश बन्दैन, आज शङ्कर विशी हिरो बनेर देश बन्दैन, आज ऋषि धमला हिरो बनेर, रवि लामिछाने हिरो बनेर, अर्को शिशिर भण्डारी हिरो बनेर देश बन्दैन। देश बन्नको लागि सिस्टम चाहिन्छ, हामी नैतिकवान चाहिन्छ, हामीहरू आफ्नो कोडी सुपारी तोडी गरौँ न, आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संसारले संसार मान्दैन, हो कि होइन? ऋषि धमला, ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिनु जात गयो जस्तो मान्नुहुन्छ, संस्कार आउँछ। कान्तिपुरमा छ भने अर्को कुरोको नाम लिएर जात गयो जस्तो मान्नुहुन्छ, अन्त के सिक्ने समाजले? नेताहरू भाषण गर्न स्टेजमा चढ्नुहुन्छ, म यस्तो गर्छु, राम्रो गर्छु, मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ। जेनेरेसनले न्युले के सिक्ने? त्यस कारण हामीमा बिचमा इन्द्रेणीको लडाइँ सांस्कृतिक लडाइँ हो, देशमा राजनीतिक लडाइँ भयो। 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 63,
हरेक मधेश देखेर सबैजना आन्दोलन आन्दोलनहरू जनजातिको आन्दोलन त्यसबाट ल्याएको प्राप्ति के हो? आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खान लागि हो, बरु गुन्द्रुकसँग खाउँ अर्काकासँग चाखडी गर्नु चिनेको मान्छेले त भन्नु पऱ्यो नि त चाखडी भएन हाम्रो यस्तो छ यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो ऋषि मलाई म ऋषिले मलाई अप्ठ्यारो पऱ्यो भने जनताले यी जीवन शर्मा हेर्नुहोस् त केही कमाउनु पर्छ दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त। जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो म टिचिङमा पुगेँ साथीहरूले भने कमल भाइहरूले दाइ जानुहोस् भन्नुभयो गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त सबैले साथ दिँदा रहेछ नि त। पूर्ण गुरुङ बिरामी हुनु त अस्पतालमा म गएँ दिएँ 80 लाख त उहाँलाई आइदियो नि त। राम्रो काम गर्ने ऋषि दमाललाई 3 अरब दिन तयार छन् तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस् अर्का देशलाई दोष्नलाई हामीले हाम्रो सही तरिकाले काम गरौँ। म यो भन्छु देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने हामी बिचमा लडाइदिने यो यस्तो हलान उस्तो गर्ने छ। त्यस कारण दाइ आबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ। तपाईँको त्यो क्रिएटिभ छ रात दिन खट्ने त्यसको लागि सलाम तर राष्ट्रभक्ति धार अभियान चलाम। तपाईँहरू सबैलाई थाहा छ म अलिकति लिपुलेको बारेमा घालापानको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा अथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूको एकमत छ। सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्ण एकतामा छन्। देश एक भएको छ पहिलोपटक नेपालको इतिहासमा। हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ तपाईँहरू सबैलाई थाहा छ तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा सीमाको बारेमा यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ र नेपालीहरू वीर छन् नेपालीहरू आत्मसम्मान छन् नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन् सबैलाई थाहा छ किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल गौतम बुद्धको देश हो नेपाल त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन् जहिले पनि नेपालीहरू जितेका छन् यसपटक पनि नेपालले जित्छन्। त्यसैले लिपिरेखको कुरा गर्दाखेरि कृष्ण गणेशजीले भन्नुभयो मेरो मित्र किन भन्दाखेरि लिपिरेख र कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ मैले काठमाडौँ आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले र म नेपाली रेडियो नेटवर्कको चेयरम्यानको नाताले रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले र रिपोर्टर्स नेपाल .com को म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु म व्याख्या गर्न चाहन्न तपाईँहरू सबैलाई थाहा छ सबै मिडियामा प्रत्येक दिन मैले काला पानी नेपालको हो नेपालीको हो त्यो फिर्ता गर्नुपर्छ भने मैले बहस गरेको छु। तपाईँ हेर्नुहोस् युट्युबमा गएर किन भन्दाखेरि नेपालको हामी राजनीति मुद्दामा कहिले भारतसँग निकट हौँला विकासको बारेमा कहिले चिनसँग निकट हौँला कहिले अमेरिकासँग निकट हौँला कहिले युरोपियन युनियनसँग कहिले जापानसँग तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि लिपि र कालापानको कुरा गर्दाखेरि आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपिलेख र कालो पानीलाई जसरी नक्सामा राख्यौँ कालो पानीलाई अहिले सबैको ध्यान साँच्चै के भनियो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ सबैको ध्यान तपाईँलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कूटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेको छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ कूटनीतिक लेभलमा दूरदर्शी नेताले कूटनीतिक कौशल त निकाल्नै पर्छ हाम्रो देशको कालो पानी हाम्रो फिर्ता गर्नै पर्छ त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ आज नेपालको सबै सञ्चारकर्मी सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई सोसल मिडियालाई म च्यालेन्ज गर्न चाहन्छु सम्मान गर्न चाहन्छु तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ तपाईँको कारणले गर्दा सोसल मिडियाको कारणले गर्दाखेरि कालो पानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ इतिहास साक्षी छ किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ तथ्यहरू आएको छ जुन किसिमको नक्साको कुरा आएको छ जुन किसिमको तिरोको कुरा आएको छ मालपत्तको कुरा आएको छ जनगणनाको कुरा आएको छ सबैको कारणले गर्दाखेरि कालो पानी नेपाल हो तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त राजनीतिक लेभलमा कूटनीतिक लेभलमा कसरी वार्ता सुरु गर्ने त सचिव स्तरीय वार्ता हुँदैछ र म दुवै देशको साँच्चै के भन्यो भने नेताहरूलाई आग्रह गर्न चाहन्छु भारत र नेपालका दुवै नेताहरूलाई अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस् ओली र मोदी कालो पानी फिर्ता गर्नको लागि सहमति गर्नुहोस् मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई किन भन्दाखेरि यो राजनीति लेभलमै यसको समस्याको समाधान गर्नुपर्छ पहिला किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग कालो पानी नेपालको भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो म त्यतातिर हाम्रो देशको राजनेता
अरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, तपाईँले एउटा सहमति गर्नुभएको छ, त्यो सहमति कारण हुनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। नेपालीहरूको मोर्चा तयार हुन्छन्, राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको जनजीवनको बारेमा, लोकतन्त्रको बारेमा, स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरे, ढुक्काउनुहोस् तपाईँहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि, मेरो आग्रह छ शीर्ष नेताहरूलाई र भारतीय नेताहरूलाई पनि मेरो आग्रह छ, मेरो जुन किसिमको सम्बन्ध छ, मेरो सबै पक्षसँग मेरो सम्बन्ध छ नभएको होइन, तर पनि म यो देशको नागरिक हुँ। त्यसैले गर्दाखेरि यसको समस्याको समाधान भनेको दूरदर्शी भएर, छाती फराकिलो पारेर र अहिलेको अवस्थामा नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि कूटनीतिक पहल, दूरदर्शी निर्णय गर्नुपर्छ। अब यो सीमाको समस्या सदाको लागि अन्त्य हुनुपर्छ। दीर्घकालीन समाधान हामीले खोज्नुपर्छ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म, किन भन्दाखेरि हाम्रो चिनसँग पनि सिमाना जोडिएको छ, भारतसँग पनि सिमाना जोडिएको छ। त्यसैले अहिलेको अवस्थामा दूरदर्शी हुनुपर्छ। कृष्ण कमलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ। र कमला घिमिरे, प्रतिभाहरूलाई कसैले रोक्न सक्दो रहन्छ नि त, त्यो उदाहरण तपाईँहरूले गर्नुभएको छ। त्यसैले सोसियल मिडियालाई मैले जहिले पनि सम्मान किन गर्छु भन्दाखेरि, मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँले अन्तर्वार्ता गर्नुपर्छ भनेर, म आग्रह गर्न चाहन्छु अहिलेको अवस्थामा सोसियल मिडियालाई म किन सकेसम्म मैले ध्यायसम्म म्यानेज गरेको छु, किन भन्दाखेरि तपाईँको पहुँच धेरै प्रभावकारी छैन। युट्युब साथीहरू, तपाईँहरूको बारेमा म घन्टौँ बहस गर्न तयार छु, तपाईँहरूको अधिकारको बारेमा, तपाईँहरूलाई साँच्चीकै संस्थागत गर्नुको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ, र तपाईँहरूले यो समाजलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि, है कृष्ण कलेले भन्नुभयो विकास र समृद्धिको लागि, सिमानाको समस्या गर्नको लागि, सबै दलहरूलाई एकजुट बनाएर देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि र देशको संस्कृतिको जगेर्ना गर्नको लागि हामी एक हौँ। आजबाट एउटा प्रण गरौँ, हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। राष्ट्रियता हाम्रो लागि प्राणभन्दा प्यारो छ र हामीले दुवै राष्ट्रका जनताहरूलाई साँच्चीकै आग्रह गर्न चाहन्छौँ, नेपाल र भारतको बिचको सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ र नेपाली भूमि नेपाली जनताले पाउनुपर्छ।